भारतबाट रु सय भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो तर कार्यान्वयन भएन फलस्वरूप यसपालिको दसैँमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भन्ने सुनसान देखियो सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो तर जनतामा रुन चाहिँ हाँसो देखिरहेको छ लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो सम्माननीय सभामुख महोदय नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औल्याइएका छन् यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म मा सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यान आकर्षण गराउँदछ चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस् यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर सम्मानीय सभामुख महोदय कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन म टिकापुर र लम्कीझुवाका कमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावमा चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो त्यो म यहाँ गुन्जाउन चाहन्छु सभामुख महोदय मार्फत लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो संविधानको धारा सैँतिसले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ सभामुख महोदय तर म आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोक लोकप्रियजाइको बाटो बाटोबाट हास्यबाट माथि उठ्ने हो भने मुक्त कमाएकोहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन त्यसको लागि म मा जोरदार माग गर्दछु धन्यवाद सम्माननीय सभामुख महोदय नेपालमा अहिले चाडपर्वको माहौल चलिरहेको छ यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो तर दुःखका साथ भन्नुपर्छ व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ व्यवसाय घाटा गएकै कारण मुलुकभर झन्डै पचास प्रतिशत व्यवसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले जनाएको छ व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन् उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन् यसबीचमा चिनी जिरा दाल जस्ता खाद्यवस्तुको महँगी उस्तै आकाशिएको छ यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ उदाहरण दिन चाहन्छु भारतबाट रु सय भन्दा बढेको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो तर कार्यान्वयन भएन फलस्वरूप यसपालिको दसैँमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भन्ने सुनसान देखियो सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो हु, तर जनतामा रुण चाहिँ हाँसो देखिरहेको छ त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु यो महँगेबीच जनता र व्यवसायीलाई राहत आवास गराउन सरकार सम्माननीय सभामुख महोदय यो सरकार त किसान मारा सरकार हो किसानका मुद्दा यो एघार महिना यो सदनमा कतिचोटि उठाएँ कतिचोटि राखेँ तर समस्या जस्ता जस्तातस्तै छ माछा किसानको हालत उस्तै छ तरकारी किसानको हालत उस्तै छ फलफुल किसानको हालत उस्तै छ दुग्ध किसानहरूको हालत झन् जटिल भन्दैछ तैपनि यो शून्य समयको सदुपयोग गर्नु ला भएर मैले चितवनका फुल किसानका विषयमा के राख्दैछु करिब साठी बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फुल उत्पादन गरेका छन् दिपावली आउँदैछ तिहार आउँदैछ बजारमा फुलको माग छ विदेशबाट आयात हुने फुल र प्लास्टिकका फुलहरू यदि यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो फलफुल किसानको जस्तो दुग्ध किसानको जस्तो हालत हुँदैन म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस् यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर हामी प्रधानमन्त्री मान्य सदस्यहरू सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ सम्माननीय सभामुख महोदय नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औढ्याइएका छन् यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म मा सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु सभामुख महोदय भारत बङ्गलादेश र भुटान तिन देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमानाका काँकरभिट्टा हो कोभिडको को बेला बन्द भएका वीरगन्ज नेपालगञ्ज लगायतका नाका खुल्ला भइसकेका छन् तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुल्ला नगरेका कारण काँकड नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ यसले त्यहाँको होटल यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन् सरकारले अविलम्ब भारत सरकारसँग सम्वाद गरेर काँकरभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्मानिय सभामुख महोदय मार्फत नेपाल सरकारसम्म आग्रह गर्दछु धन्यवाद जय नेपाल सभामुख महोदय मैले यो संसदमा पहिलोपटक आउँदा पनि भनेको थिएँ र आज वर्ष अधिवेशनको अन्तिम दिन पनि भन्दैछु खास गरी सडक पूर्वाधारसँग सम्बन्धित विषयलाई पटक पटक उठाउँदै आएको छु प्युठानलाई बाग्लुङसँग जोड्ने बाग्दुला मच्छी ठुलाबेसी भिमघिठे एकात्तर किलोमिटर सडकको निर्माण विगत दस वर्षदेखि अल्पत्र हुँदै आएको छ यसले सिङ्गो जिल्लालाई भुक्तमान बेहोर्न बाध्य पारेको छ यसको नयाँ ठेक्का लगाउनेतर्फ मन्त्रालय र सम्बन्धित निकायले किन तदारुकता देखाउन नसकेको हो बजेटको स्रोत सुनिश्चित भएका यस्ता आयोजनाको ठेक्का अविलम्ब लगाई निर्माण कार्य अघि बढाउन जोडदार माग गर्दछु साथै सिमलटारी सौतमारे मच्छी एकतिस एक दशमलव आठ किलोमिटर सडक खण्डको मदन भण्डारी राष्ट्रिय राजमार्ग निर्माणको ठेक्का लागिसकेपछि पनि किन फटाफट काम हुन सकेको छैन किन ढिला भइरहेको छ सभामुख महोदय मार्फत भौतिक योजना मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय र सम्बन्धित आयोजना निर्देशनालयको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सम्मानीय सभामुख महोदय जनमत पार्टीका नेता कार्यकर्तामाथि प्रहरी दमन प्रहरी र प्रशासनले दमन गर्ने क्रम जारी छ पटक पटक आक्रमण गर्ने क्रम जारी छ यही कार्तिक एघार गते शुक्रबार मात्र जनमत पार्टीका नेतालाई धनुषाको तिन कोरिया प्रहरी चौकीभित्र ल्याएर त्यहाँको धनुषाको विधेयक नगरपालिकाको मेयर तथा प्रहरीले मिलेर कुटपिट गरेको छ एकजना घाइते अस्पताल समेत भर्ना हुनु परेको अवस्था छ यसरी आरती शाहको प्रकरण होस् कि जनमत पार्टीका कार्यकर्ताहरूलाई स्थानीय ठालुको निर्देशनमा यसरी प्रहरी चौकीभित्र ल्याएर कुटपिट गर्नु मधेस मधेसमा सामान्य बनेको छ सरकार यदि आम नागरिकको रक्षा गर्न सक्दैन भने खुलेर भन्नु पर्यो जनता आफ्नो आफै आफ्नो रक्षा गर्न तयार छ मधेस र मधेसी विरुद्ध यो भेदभाव कहिलेसम्म यो दमन कहिलेसम्म जनमत पार्टीको कार्यकर्तामाथि प्रहरी दमन कहिले रोक्ने सभामुख महोदय धन्यवाद श्री सञ्जय कुमार गौतम मान्य सदस्यलाई बोल्न समय दिएको छ माननीय सदस्य विश्वकर्मा सम्माननीय <laughs> सभामुख महोदय <laughs> नेपालको संविधानमा विवाह गर्दा दाइजो लिन र दिन दण्डनीय हुनेछ भनिए तापनि आरती शाहलाई दाइजोको न्युमा उनका श्रीमानसहित सासु ससुरा सा मिली हत्या गरेको प्रमाणित भइसकेको पछि आरतीका आमा बुवा आफन्त परिवार शान्तिपूर्ण आन्दोलनमा बसिराख्दा प्रहरी प्रशासनबाट अहिलेसम्म पनि दमन र ज्यादती खेप्न बाध्य छन् र पीडित परिवारले राज्यको मिनी पार्लियामेन्ट मानिएको हाम्रो महिला तथा सामाजिक मामिला समितिमा निवेदन दिइसकेपछि समितिको तत्काल बैठक बसी घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषीलाई कारवाही र पीडितलाई न्यायको निम्ति निर्णय गरी गृह मन्त्रालयमा पत्र पठाइयो तर पत्रको व्यवस्था गरेपछि समितिका सभापति र सभा सदस्यहरू गएर ध्यानकर्षण गर्दा पनि अहिलेसम्म कुनै ठोस जानकारी आउन सकेन र अहिले पनि प्रशासनले पीडित परिवारलाई मानसिक तनाव दिइराखेको अवस्था छ सभामुख महोदय सरकारले संविधान र कानुनको कार्यान्वयन नगरी हत्यारा हत्यारालाई उन्मुक्ति दिइराख्ने हो भने गरिब निमुखा आवाजविहीन जनताले न्याय खोज्न कहाँ जाने सभा